ललिता निवास जग्गा हिनामिना प्रकरणमा एकीकृत एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निर्दोष साबित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई माधव नेपालमाथि सिआइबीले बयान लिएपछि प्रश्न उठाउने ठाउँ नै नरहेको उल्लेख समाजवादी मोर्चा निर्वाचन लक्षित भएर गठन नभएको प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी मोर्चा निर्वाचन उन्मुख नभई नयाँ समाजवादी क्रान्तिका लागि भएको र मोर्चा गठनमा कुनै पार्टीगत वा व्यक्तिगत स्वार्थ नभएको भन्दै सम्पूर्ण वामपन्थी तथा समाजवादी विचारधाराहरूलाई एक ठाउँमा आउन आग्रह चीनले नेपालको चुच्चे नक्सा नसमेटेको विषयमा प्रधानमन्त्रीले चीन, प्रधान चीन भ्रमणमा कुरा राख्ने प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा जानकारी चीनले किन यस्तो गर्यो भन्ने सम्बन्धमा पार्टी र सरकारले पनि चासो दिएको भन्दै कूटनैतिक तवरबाट हल गर्ने भनाई जनतासँग विशेष अभियानको तयारीमा नेकपा माओवादी केन्द्र शनिबार भर्चुअल प्रविधि मार्फत छ हजार सात सय त्रिचालिसवटामा एकसाथ अभियानको उद्घाटन गर्ने तयारी आठ वर्षपछि शुक्रबार उत्तरी नाका तातो पानीमा नेपालीका लागि चीनले खोल्यो आवागमन सिन्धुपाल्चोक बाहेक अन्य जिल्लाका सर्वसाधारणका लागि पनि क्रमशः नाका खुल्ला गर्दै जाने चिनिया पक्षको प्रतिबद्धता चीनको नयाँ राजनैतिक नक्साले नेपालको राष्ट्रियतामाथि गम्भीर आँच पुगेको राष्ट्र जनमोर्चाको ठहर जनमोर्चाले एक विज्ञप्ति जारी गर्दै उक्त राजनैतिक नक्सा तत्काल सच्याउन चीन सरकारलाई आग्रह नेत्र चन्द विप्लव नेतृत्वको नेकपाद्वारा एमसिसी कार्यान्वयन विरुद्ध पहिलो चरणको सङ्घर्षका कार्यक्रम सार्वजनिक काठमाडौँको लप्सिफेदीबाट धादिङ नुवाकोट मकवानपुर नवलपरासी रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी गर्ने पार्टीको निर्णय अमेरिकाले चीन घेर्ने र ध्वस्त गर्ने केन्द्रका रूपमा नेपाल बनाएको नेकपा नेकपाकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै अमेरिकाले नेपालमा पार्टीका नाममा दलालहरू खडा गरेको आरोप सवारी साधनको आयातमा कठिनाई भइरहेको भन्सार सन्दर्भ मूल्य सूचीको समस्या सल्टाइदिन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतसँग नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आग्रह सदैव समस्याको रूपमा देखा पर्दै आएको सन्दर्भ मूल्य सूचीका बारेमा तत्काल सरकारवाला निकायहरूसँग आवश्यक सल्लाह गरी यथार्थपरक मूल्य कायम गर्न माग नेपाली राष्ट्र क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्काले नेतृत्व गर्न चाहेको प्रादेशिक क्रिकेट सङ्घ बागमती प्रदेशको निर्वाचन जारी ललितपुरको थोविघाट स्थित एक होटलमा शुक्रबार प्रादेशिक क्रिकेट सङ्घ बागमती प्रदेशको दोस्रो साधारण सभा तथा निर्वाचनले नयाँ नेतृत्व चयन गर्दै अमेरिका भ्रमणको क्रममा संयुक्त राष्ट्र सङ्घको महासभा नेपालले जलवायु परिवर्तनका कारण नेपाल लगायत तेस्रो मुलुकले भोग्नु परेको समस्याबारे प्रमुख रूपले कुरा उठाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई जलवायु परिवर्तन नेपालको मात्रै नभएर सिङ्गो विश्वको मुद्दा भएको उल्लेख नेपाल विश्वकै सुन्दर मुलुकहरूको सूचीमा सबैभन्दा अगाडि हुने सम्भावना बोकेको देश भएको प्रतिनिधि सभाका सभामुख देवराज खिमिरेको भनाई नेपाललाई विश्वकै सुन्दर देशको अग्रणी बनाउन त्यसै अनुसारको अध्ययन विश्लेषणको आवश्यकता रहेको जिकिर साताको सेयर बजारमा नेप्सेसूचकसँगै कारोबार रकममा समेत तीव्र गिरावट चार दिन खुलेको बजारमा तेइस अङ्कले घट्दै नेप्सेसूचक एक हजार नौ सय नब्बे अङ्कको बिन्दुमा कायम कारोबार समेत ओह्रालो लाग्दै जम्मा चार अर्ब दस करोड तेह्र लाख सडसट्ठी हजारमा सीमित